प्यारा भाइ बहिनीहरूमा मेरो नमस्कार भाइ बहिनीहरू सन्चै हुनुहुन्छ पक्कै पनि सन्चै हुनुहुन्छ आज म हजुरहरूलाई नेपाली व्याकरण अन्तर्गत विषयवस्तु नाम लिएर उपस्थित भएकी छु भाइ बहिनीहरू हजुरहरू सबैजना कापी सिसा कलम र किताब लिएर तयारी अवस्थामा बसिदिनुहोस् है म नाम केलाई भनिन्छ नाम कति प्रकारका हुन्छन् भन्ने बारेमा हजुरहरूलाई बुझाउन गइरहेकी छु भाइ बहिनीहरू नामको परिचय दिँदा कुनै व्यक्ति वस्तु जाति द्रव्य समूह भावलाई बुझाउन आउने शब्दलाई नाम भनिन्छ नामलाई संज्ञा पनि भनिन्छ जस्तै राम काठमाडौँ गाई नुन ताती दया माया आदि फेरि एकपल्ट सुन्नुहोस् है नाम केलाई भनिन्छ हजुरहरूले यो जान्नै पर्छ हजुरहरूले कक्षा तिनमा पनि जानिसक्नु भएको छ कक्षा दुईमा पनि यसको जानकारी भएको छ फेरि म भन्न गइरहेकी छु कुनै पनि व्यक्ति वस्तु जाति द्रव्य समूह भावलाई बुझाउन आउने शब्दलाई नाम भनिन्छ र नामलाई संज्ञा पनि भनिन्छ भाइ बहिनीहरू नाम शब्दहरू जहिले पनि को के र कहाँ भन्ने प्रश्नको उत्तरमा आउने गर्छन् हामीले ध्यान दिनुपर्छ है नाम शब्दहरू को के र कहाँ भन्ने प्रश्नको उत्तरमा आउने गर्छन् अब को भन्ने प्रश्नको उत्तरमा आउने नाम शब्दहरू रहेका छन् आमा बुबा दाजु भाउजू दिदी साथी मान्छे आदि यो चाहिँ को भन्ने प्रश्नको उत्तरमा त्यस्तै गरेर के भन्ने प्रश्नको उत्तरमा चाहिँ डस्टर देख्नु भएको छ नि डस्टर चक कलम मोटर घर नदी सुन आदि त्यस्तै गरेर कहाँ भन्ने प्रश्नको उत्तरमा चाहिँ दमक नेपाल भारत चीन पोखरा आदि भाइ बहिनीहरू प्राय जसो नाम शब्दहरू को के र कहाँ भन्ने प्रश्नको उत्तरमा आउँदो रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ अब नाम जम्मा पाँच प्रकारका हुन्छन् भाइ बहिनीहरू नाम पाँच प्रकारका हुन्छन् व्यक्तिवाचक नाम हामीले अब व्यक्तिवाचक नाम भनेर उदाहरण मात्रै लेख्दा हुँदैन है हामी ठुलो कक्षामा प्रवेश गरिसक्यौँ नि त व्यक्तिवाचक नाम एउटै वस्तु वा पदार्थलाई तोकेर चिनाउने नामलाई व्यक्तिवाचक नाम, नाम भनिन्छ सुन्नुहोस् है फेरि एकपल्ट है एउटै वस्तु वा पदार्थलाई तोकेर चिनाउने नामलाई व्यक्तिवाचक नाम, नाम भनिन्छ जस्तै राम गीता मालिगाई नेपाल हिन्द महासागर एसिया बागमती दसैँ महाभारत पासाङ पोखरा आदि एक नम्बरमा व्यक्तिवाचक नाम हामीले जान्यौँ अब दुई नम्बरमा जातिवाचक नाम भाइ बहिनीहरू व्यक्तिवाचक नाम र जातिवाचक नाम चाहिँ हामीले विशेष ध्यान दिएर अध्ययन गर्नुपर्ने हुन्छ हामी झुक्किने भनेकै व्यक्तिवाचक र जातिवाचक नाममा झुक्किने हो अरू हामीलाई सजिलै आउँछ जातिवाचक नाम एउटा वस्तुलाई सुन्नुहोस् है एउटा वस्तुलाई तोकेर नचिनाई सिङ्गै जातिलाई बुझाउने नामलाई जातिवाचक नाम भनिन्छ एउटा वस्तुलाई तोकेर नचिनाई सिङ्गै जातिलाई बुझाउने नामलाई जातिवाचक नाम, नाम भनिन्छ जस्तै मानिस गाई देश महासागर महादेश नदी चाड हिमाल आदि अब हामी समूहवाचक नाम समूहवाचक नाम त हामीलाई धेरै सजिलो लाग्छ दुई वा दुईभन्दा बढी वस्तुको समूह बुझाउने नामलाई समूहवाचक नाम, नाम भनिन्छ दुई वा दुई भन्दा बढी वस्तुको समूह बुझाउने नामलाई समूहवाचक नाम, नाम भनिन्छ जस्तै जोर जोर थाहा छ जु, नि हजुरहरूलाई तपाईँहरू एउटा मात्रै जुत्ता चप्पल लगाएर हिँड्नुहुन्छ पक्कै हिँड्नुहुन्न हो एउटा चप्पलको अर्को पनि जोर हुन्छ अर्को पनि साथी हुन्छ नि त्यसलाई जोर भनिन्छ युगल त्यस्तै ते जोडी युगल भनेको गढ फौज गोलो बथान झुप्पो डङ्गुर हुल आदि त्यसै गरेर भाइ बहिनीहरू चार नम्बरमा द्रव्यवाचक नाम सुन्नुहोस् है गनेर नछुट्याई गनेर नछुट्याई नापतलबाट छुट्याउने नामलाई द्रव्यवाचक नाम, द्रव्य नाम भनिन्छ जस्तै सुन चाँदी दुध चामल अक्सिजन हिरा धुवा पानी आदि है हामीले द्रव्यवाचक नाम पनि जान्यौँ भावाचक नाम वस्तुमा रहने गुण अवस्था कार्य आदि बुझाउने नामलाई भाववाचक नाम भनिन्छ भाइ बहिनीहरू वस्तुमा रहने गुण अवस्था कार्य आदि बुझाउने नामलाई भाववाचक नाम भनिन्छ यी नामहरूलाई चाहिँ हामी अनुभव गर्न सक्छौँ जस्तै हेर्नुहोस् माया दया राष्ट्रियता सौन्दर्य वीरता पढाइ लेखाइ दिक्क हँसाई घृणा आदि यी भए नामका पाँचवटा प्रकार हामीले यी चाहिँ जान्नै पर्छ नाम जान्नका लागि हामीले यी नामका प्रकारहरू पनि जान्नै पर्छ हामीले नाम छुट्याउनका लागि अब भाइ बहिनीहरू मैले हजुरहरूलाई नाम केलाई भनिन्छ नामका प्रकार नामका प्रकारका उदाहरणहरू भने अब एकपटक हजुरहरूको घरमा आइपुगेँ है म हजुरहरू सबैजना घरमा बसेर मलाई हेरिरहनु भएको छ तपाईँहरू आफ्नो भान्सा कोठामा छिरेर एकपटक कोठामा भएका चिजबिजको नामहरू लेख्नुहोस् त के के देख्नुहुन्छ हजुरले लेख्नुहोस् त के के देख्नुहुन्छ हजुरको आँखाले के के देख्नुहुन्छ सबै टिप्दै दे जानुहोस् त्यस्तै गरेर हजुरको सुत्ने कोठामा पनि गएर हेर्नुहोस् त सुत्ने कोठामा पनि गएर हेर्नुहोस् त के के देख्नुहुन्छ भाइ बहिनीहरू हो हजुरको आँखाले जति पनि वरपरको चिजविजहरू देख्नुहुन्छ तिनीहरूको नाम लेख्दै जानुहोस् ती सबै के हुन् त नाम शब्दहरू हुन् हजुरले जति पनि कुराहरू देख्नुहुन्छ आफ्नो बाबाले लगाउनु भएको कुरा मम्मीले लगाउनु भएको कुरा जति पनि कुराहरू देख्नुहुन्छ ती सबै सब के हुन् त नाम शब्दहरू हुन् ती सबै नाम शब्दहरू हुन् भाइ बहिनीहरू अब हामीले नाम त जानिसक्यौँ तर हामी व्यक्तिवाचक नाम र जातिवाचक नाममा चाहिँ हामी के गर्छौँ त झुकिन्छौँ फेरि एकपल्ट हजुरहरूलाई व्यक्तिवाचक नाम र जातिवाचक यो व्यक्तिवाचक नाम चाहिँ कुनै वस्तु वा पदार्थलाई तोकेर चिनाउने भनिएको छ नि त व्यक्तिवाचक नाममा त्यसो भनेपछि हामीले यहाँ के गर्यौँ त व्यक्तिवाचक नाममा राम राम भन्यो व्यक्तिवाचक नाममा है तर मानिस भनेको थियो भने त्यो के हुन्थ्यो फेरि जातिवाचक नाममा हुन्थ्यो बुझ्नुभयो सिङ्गो शब्दलाई जनायो नि त मानिसले चाहिँ मानिसमा त जो पनि पढ्न सक्छ राम पनि पढ्न सक्छ गीता पनि पढ्न सक्छ श्याम पनि पढ्न सक्छ त्यही भएर मानिस चाहिँ जातिवाचक नाम भयो अनि तोकेर देखाएको व्यक्ति चाहिँ के भयो त व्यक्तिवाचक नाम भयो त्यस्तै गरेर भाइ बहिनीहरू नदी के मासागर, मासागर नदी के भयो त जातिवाचक नाम भयो अनि हिन्द महासागर प्रशान्त महासागर भनेर नदीको नाम तोक्यो भने चाहिँ त्यो फेरि के भयो त व्यक्तिवाचक नाम भयो हो यसरी हामीले छुट्याउनुपर्छ व्यक्तिवाचक नाममा चाहिँ कुनै एउटा वस्तु वा पदार्थलाई तोकेर चिनाएको हुन्छ भने जातिवाचक नाममा चाहिँ एउटा एउटा वस्तुलाई तोकेर नचिनाई सिङ्गै जातिलाई बुझाएको हुन्छ एउटा सिङ्गै जातिलाई बुझाएको हुन्छ यति कुरा चाहिँ हजुरहरूले ध्यान दिनुपर्छ नत्र भनेदेखि ना हामीले नाम जातिवाचक नाम र व्यक्तिवाचक नाम छुट्याउन ना सक्दैनौँ अरू कुरा समूवाचक नाम त हजुरहरूलाई थाहा हुँदै हुन्छ दुई भाइ दुईभन्दा बढी बुझाउने समूवाचक द्रव्यवाचक पनि गर्न नसकिने नापतौल गर्न सकिने त्यस्तै भाववाचक पनि अनुभव गर्न सकिने छुन देख्न नसकिने तर अनुभव गर्न सकिनेलाई चाहिँ भाववाचक नाम भनिन्छ बुझ्नुभयो भाइ बहिनीहरू अब हामी अभ्यासतर्फ जाँदैछौँ यो पढेर मात्र हुँदैन ना, नाम छुट्याउनका लागि नामका प्रकारहरू छुट्याउनका लागि हामीले अभ्यास पर्छ जति अभ्यास गर्दै जान्छौँ त्यति हामीलाई आउँदै जान्छ ल भाइ बहिनीहरू हेर्नुहोस् है के भनेको छ भने प्रश्नमा तल दिएका शब्दहरू कुन कुन नामका हुन् वाकसमा लेख्नुहोस् म नाम शब्दहरू लेख्छु अनि हजुरहरूले म सँगसँगै बाकसमा लेख्दै जानुहोस् है नाम शब्दहरू जस्तै भैँसी भैँसी भयो सगरमाथा सगरमाथा गढ चांदी सौंदर्य दही वीरता झुप्पो नदी कर्णाली दसैँ चाड पिठो घृणा अनि रास यी सबै शब्दहरू नाम शब्दहरू हुन् भाइ बहिनीहरू अब यिनीहरूलाई हामीले नामको प्रकारमा छुट्याएर राख्नुपर्ने हुन्छ नामका प्रकारहरू छुट्याउँदाखेरि हामीले सबैभन्दा पहिला के पढेका छौँ हामीले व्यक्तिवाचक नाम एक नम्बरमा व्यक्तिवाचक नाम पढेका छौँ दुई नम्बरमा के पढेका छौँ जातिवाचक जातिवाचक नाम पढेका छौँ तिन नम्बरमा समूह वाचक नाम पढेका छौँ त्यस्तै गरेर भाइ बहिनीहरू म मुनि लेख्दैछु समवाचक नाम चार नम्बरमा द्रव्यवाचक नाम त्यस्तै गरेर पाँच नम्बरमा भाववाचक नाम भाइ बहिनीहरू ल अब यो छुट्याएर राख्नुहोस् त मैले अघि गराइसकेको छु हजुरहरू पनि म सँगसँगै गर्दै जानुहोस् है अब व्यक्तिवाचक नाममा कुन कुन पर्छ जातिवाचक नाममा कुन पर्छ समूहवाचक नाममा कुन पर्छ द्रव्यवाचक नाममा कुन पर्छ त्यस्तै गरेर भाववाचक नाममा कुन पर्छ हजुरहरू पनि म सँगसँगै छुट्याउँदै जानुहोस् व्यक्तिवाचक नाममा के पर्छ होला भन्नुहोस् त भैँसी पर्छ हो व्यक्तिवाचक नाममा पक्कै पनि पर्दैन सगरमाथा पर्छ नि त हिमाल भनेको थियो भने जातिवाचक हुन्थ्यो किनभने हिमालले सगरमाथा जस्ता अनेकौँ हिमालहरूलाई बुझायो हिमाल भन्ने बित्तिकै माछा पुछ्रे मकालु कञ्चनजङ्घा यस्ता हिमाल नाम तोकेर भनेपछि चाहिँ त्यो के भयो त व्यक्तिवाचक नाम भयो हेर्नुहोस् है भाइ बहिनीहरू सगरमाथा चाहिँ के हो त व्यक्तिवाचक नाम त्यसै गरेर अर्को छुट्याउनुहोस् यहाँ कुन हो हामीले अब यसलाई गोलो घेरा लगाऊँ यो चाहिँ के भयो त व्यक्तिवाचक नाम भयो त्यस्तै गरेर अर्को व्यक्तिवाचक नाम भन्नुहोस् त मैले त थाहा पाइसके हजुरहरू भन्नुहोस् त कुन पर्छ होला व्यक्तिवाचक नाममा कुन शब्द पर्छ होला पक्कै पनि भाइ बहिनीहरूले पनि थाहा पाइसक्नुभयो व्यक्तिवाचक नाममा कर्णाली पर्छ हेर्नुहोस् है यहाँ कर्णाली पनि छ यहाँ के छ त नदी पनि छ अब मैले यो नदी चाहिँ कुनमा राख्नु पर्यो त जातिवाचकमा राख्नु पऱ्यो नदीभित्र कर्णाली नदी नाम तोकेर भने नि त मैले त्यो नाम तोकेर भनेपछि चाहिँ त्यो के भयो व्यक्तिवाचक नाम भयो त्यस्तै गरेर भाइ बहिनीहरू अब अरू अरू पत्ता लगाउनुहोस् त नाम शब्दहरू अरू, अरू पनि छ यहाँ अझै एउटा बाँकी छ नाम शब्द पत्ता लगाउनुहोस् त चाड पक्कै पनि होइन चाडले त अरू चाडबाडलाई पनि बुझाउँछ दसैँ हो हो दसैँ पक्कै पनि हो दसैँले नाम तोकेर एउटा चाडको नाम तोकेर बुझायो त दसैँ हाम्रो महान चाड दसैँ त्यसै कारणले दसैँ के हो त व्यक्तिवाचक नाम हो भाइ बहिनीहरू र यसरी नाम व्यक्तिवाचक नाम मैले छुट्याइदिई अब जातिवाचक नाम पनि हामी गर्दै जाउँ है जातिवाचक नाममा के हुन्छ होला भन्नुहोस् त पक्कै पनि भैँसी भैँसी के हो त जातिवाचक नाम हो भैँसीका प्रकार हुन्छन् नि त काली भैँसी सेतो भैँसी जस धेरै प्रकारका भैँसी भैँसीका जातहरू हुन्छन् त्यही भएर भाई भैँसी के भयो त जातिवाचक भयो त्यस्तै ते गरेर भ भाइ बहिनीहरू अर्को पत्ता लगाउनुहोस् त भैँसी पछाडि के हो पत्ता लगाउनुहोस् त मैले त पत्ता लगाइसकेँ नदी नदी के हो त जातिवाचक नाम हो किनभने नदीमा धेरै अरू नदीका नामहरू छन् नि त त्यही भएर नदी नदी चिसिङ्गो शब्द हो नदी भनेको त्यही भएर नदी के हो त जातिवाचक नाम त्यस्तै गरेर चाड चाड पनि मैले अघि भनिसकेँ चाडभित्र अरू चाडहरू परेका हुन्छन् दसैँ तिहार तिज छठ भनेर तोकेर भन्यो भने चाहिँ के हो त अब त्यो व्यक्तिवाचक हुन्छ नदी भन्यो भने, भने त्यो चाहिँ सिङ्गो शब्दलाई बुझाउने भएकाले गर्दा त्यो चाहिँ जातिवाचकभित्र पर्यो त्यस्तै गरेर भाइ बहिनीहरू हामीले व्यक्तिवाचक नाम पत्ता लगाइसक्यौँ जातिवाचक नाम पत्ता लगाइसक्यौँ अब हामी समूहवाचक नाम पत्ता लगाउन ना जाँदैछौँ कुन कुन नामहरू होला नि त समूहवाचकमा समूहवाचकमा कुन कुन नामहरू होला भन्नुहोस् त समूहवाचक भनेको दुई वा दुईभन्दा बढी वस्तुको समूह बुझाउने नामलाई दुई वा दुईभन्दा बढी वस्तुको समूह बुझाउने नामलाई समूहवाचक नाम भनिन्छ अब हेर्नुहोस् है समूहवाचक नाममा मैले त पत्ता लगाइसकेँ हजुरहरू पनि पत्ता लाउँदै जानुस् गढ गढ भनेको फौजहरू आर्मीहरूको समूह हो नि त गँढ भनेको है त्यस्तै गरेर झुप्पो अङ्गुरको झुप्पो पत्ता लगाउनुहुन्छ भाइ बहिनीहरू पनि झुप्पो पनि के हो त समूहवाचक नाम त्यस्तै गरेर रा, रास केको रास धानको रास रास पनि के हो त समूहवाचक नाममै पर्छ रास पनि समूहवाचक नाममै पर्छ भाइ बहिनीहरू अब हामीले व्यक्तिवाचक नाम पत्ता लगायौँ जातिवाचक नाम पत्ता लगायौँ समूहवाचक नाम पत्ता लगायौँ अब हामी द्रव्यवाचक नाम द्रव्यवाचक नाम पत्ता लगाउन जाँदैछौँ अब द्रव्यवाचक नाम भनेको के हो त गनेर छुट्याउन नसक्ने तर नापतौल गर्न भने सकिने नामलाई द्रव्यवाचक नाम भनिन्छ भनेर भने हामीले पढिसकेका छौँ नि त गनेर छुट्याउन नसकिने ना तर नापतौल गर्न सकिने हेर्नुहोस् है दही दहीलाई नाप्तौल गर्न सकिन्छ एक लिटर दुई लिटर भनेर नाप्तौल गर्न सकिन्छ दहीलाई त्यस्तै गरेर पिठो पिठोलाई पनि एक केजी दुई केजी भनेर नापतौल गर्न सकिन्छ के भयो त यो पनि द्रव्यवाचक नाममा पर्यो त्यस्तै गरेर अर्को पत्ता लगाउनुहोस् त मैले त पत्ता लगाइसकेँ हेर्दै जानुहोस् भैँसी हो होइन सगरमाथा होइन गढ हो होइन चाँदी हो के होला पक्कै पनि चाँदी हो चाँदीलाई पनि नापतौल गर्न सकिन्छ भाइ बहिनीहरू अब हामीले व्यक्तिवाचक पत्ता लगायौँ जातिवाचक पत्ता लगायौँ समूहवाचक पत्ता लगायौँ द्रव्यवाचक पत्ता लगायौँ अब हामी भाववाचकमा छिर्दैछौँ भाववाचक त झनै सजिलो छ भाववाचक नाममा चाहिँ हामीले अनुभव गरिने कुराहरू भाववाचक नामबाट हामी सजिलै पत्ता लगाउन सक्छौँ भाववाचक नाम सजिलै पत्ता लगाउन सक्छौँ जस्तै हेर्नुहोस् है सौन्दर्य सौन्दर्य के हो त भाववाचक नाम हो त्यस्तै गरेर वीरता वीरता पनि के हो त भाववाचक नाम हो त्यस्तै गरेर घृणा घृणा पनि के हो त भाववाचक नाम हो भाइ बहिनीहरू हामीले यसरी नै नाम शब्दहरू चाहिँ पत्ता लगाउन ना सक्छौँ नामका प्रकार अनुसार पत्ता लगाउन ना सक्छौँ नाम शब्दहरू नामको बारेमा मैले भनिसकेँ कुनै पनि व्यक्ति वस्तु जाति द्रव्य भाव आदिलाई बुझाउन आउने शब्दलाई नाम भनिन्छ नामलाई संज्ञा पनि भनिन्छ नाम जम्मा पाँच प्रकारका हुन्छन् व्यक्तिवाचक नाम जातिवाचक नाम समूहवाचक नाम द्रव्यवाचक नाम भाववाचक नाम यो चाहिँ जान्नै पर्छ है भाइ बहिनीहरू नजानिकन चाहिँ हामीले नाम शब्दहरू छुट्याउन सक्दैनौँ नामका प्रकार अनुसारका शब्दहरू हामीले छुटाउन सक्दैनौँ हामीले जान्नै पर्छ ल भाइ बहिनीहरू यो भयो नामका प्रकारहरू छुट्याउने तरिका अब अर्को म हजुरहरूलाई सिकाउन गइरहेकी छु भाइ बहिनीहरू अब फेरि म हजुरहरूलाई अर्को तलका वाक्य पढ्नुहोस् अनि नाम शब्द चिनेर लेख्नुहोस् अब तपाईँहरूले नाम शब्द चिन्नु पर्यो नाम शब्द चिनेर लेख्नु होस् भाइ बहिनीहरू नाम शब्द चिनेर लेख्नुहोस् कमा यहाँ दिएको छ सगरमाथा अग्लो हिमाल हो ल भाइ बहिनीहरू भन्नुहोस् त नाम शब्द हजुरहरू आफैले चिन्नुहोस् सगरमाथा अग्लो हिमाल हो यो वाक्यमा नाम शब्दहरू छुट्याउनुहोस् त सगरमाथा अग्लो हिमाल हो मलाई त आइसक्यो नाम शब्द के हो त एउटा सगरमाथा भयो अर्को भयो हिमाल अघि हामीले पढिसकेका छौँ सगरमाथा व्यक्तिवाचक नाम हिमाल चाहिँ जातिवाचक नाम भनेर हामीले अध्ययन गरिसकेका छौँ त्यसै गरेर भाइ बहिनीहरू ख नम्बरमा यहाँ हेर्नुहोस् है हिउँ पग्लेर पानी बन्छ हिउँ पग्लेर पानी बन्छ मैले त थाहा पाइसकेँ हजुरहरूले पनि पक्कै पत्ता लगाइसक्नुभयो हिउँ अनि पानी हिउँ अनि नाम शब्द हिउँ एउटा अर्को पानी है त्यस्तै गरेर तिमी अरूको रिस र डाह नगर तिमी अरूको रिस र डाह नगर ना यहाँ नाम शब्द पत्ता लगाउनुहोस् त कुन छ होला पक्कै पनि भाइ बहिनीहरूले पत्ता लगाइसक्नुभयो रिस अनि डाह त्यस्तै गरेर घ नम्बरमा भाइ बहिनीहरू ज्ञानप्रसाद काफल खान्छ सरी घ नम्बरमा एक हुल मानिस लहर लागेर हिँडे एक हुल मानिस लहर लागेर हिँडे पत्ता लगाउनुहोस् त कुन होल हुल, हुल पनि छ यहाँ मानिस पनि छ अनि लहर पनि छ है भाइ बहिनीहरू हुल पनि छ मानिस पनि छ अनि लहर पनि छ त्यस्तै गरेर न नम्बरमा ज्ञानप्रसाद काफल खान्छ नाम शब्द पत्ता लगाउनुहोस् त ज्ञानप्रसाद काफल खान्छ मैले त पत्ता लगाइसकेँ नाम शब्द व्यक्तिवाचक नाम ज्ञानप्रसाद अनि अर्को काफल के हो त व्यक्तिवाचक नाम हो त्यस्तै गरेर भाइ बहिनीहरू म मा नेपाललाई माया गर्छु च नम्बरमा म मा नेपाललाई माया गर्छु नेपाल नाम शब्द हो अनि माया नेपाल माया नाम शब्द अनि माया पनि भाववाचक नाम अन्तर्गत पर्छ त्यसै गरेर गीताको रुहाई नराम्रो छ पत्ता लगाउनुहोस् त गीताको रुवाई नराम्रो छ गीता व्यक्तिवाचक नाम अनि रुवाई के हो त भावाचक नाम हजुरहरूलाई पक्कै पनि आइसक्यो त्यस्तै गरेर ज नम्बरमा सम्झना घर जान्न एउटा सम्झना व्यक्तिवाचक नाम व्यक्तिवाचक नाम अनि अर्को घर के हो त नाम शब्दहरू हुन् त्यसै गरेर भा भाइ बहिनीहरू हामी अरू पनि नाम शब्दहरू चिन्न सक्छौँ अनि भाइ बहिनीहरू हजुरहरूको पुस्तकमा रहेका अभ्यासहरू हजुरहरूले यसरी नै गर्न सक्नुहुन्छ नामका प्रकार थाहा पाइसकेपछि सबै अभ्यासहरू यसरी नै गर्दै जानुहोस् है अनि हजुरहरूको लागि गृह कार्यमा रहेको छ नाम केलाई भनिन्छ नामका प्रकारहरू उदाहरणसहित लेख्नुहोस् घरमा है मम्मी बाबाहरूसँग बसेर रमाउँदै नाम केलाई भनिन्छ नामका प्रकारहरू के के हुन् उदाहरणसहित लेखेर मम्मी बाबालाई देखाउनुहोस् है भाइ बहिनीहरू ल आजलाई यति नै बाँकी कुरा म अर्को कक्षामा लिएर उपस्थित हुने नै छु त्यतिसम्मका लागि बिदा दिनुहोस् धन्यवाद हजुरहरूको दिन शुभ रहोस्